3, 2, 1. नमस्कार प्यारो प्यारो दर्शक महानुभावहरु, आजको दिनको सुरुवात भइसकेको छ र आज हामी फ्यामिली पिकनिक पारिवारिक पिकनिक चाहिँ जाँदैछौँ। सूर्य विनायक चाहिँ जाँदैछौँ। पाइलट बाबाको आश्रमको छेउमा हो। अनि अरू भिडियोहरू अहिले एकछिनमा देखाइ नै हाल्नेछौँ, हामी सँगै रहनु होला। अहिले चाहिँ हामी जोरपाटीबाट हिँड्यौँ। ल बाटो यही हो। ल हस्त धन्यवाद। ल अहिले हामी ट्याक्सी चढिसकेका छौँ सूर्य विनायक जानको लागि। दर्शक महानुभावहरु, एयरपोर्ट प्लेन तपाईले देख्न सक्नुहुन्छ। एयरपोर्टलाई पनि साइड लगाएर चाहिँ हामी जाँदैछौँ। प्लेनको पुच्छर पनि देख्न सक्नुहुन्छ। किन त्यो उसलाई त हेलिकप्टरलाई त त्यस्तरी बाँधेर राखेको छ। ओर्लिसकेका छौँ दर्शक महानुभावहरु। अहिले हामी सूर्य विनायक मन्दिरको छेउमा छौँ। तपाईले यहाँ पार्किङ पनि देख्न सक्नुहुन्छ। माला झुन्डेका देख्न सक्नुहुन्छ। हामीलाई बोलाउँदै पनि हुनुहुन्छ किन नआउनु भनेर। गन्तव्यमा पुग्नको लागि चाहिँ हाम्रो पाइलाहरू अघि बढिरहेको छ। अगाडि तपाईले जङ्गल पनि देख्न सक्नुहुन्छ। यतापट्टि पाइप जहाँबाट चाहिँ पानी आरपार हुन्छ। यतापट्टि पार्किङ छ है। यतापट्टि मामा माइजू हुनुहुन्छ, निरन्तर हिँडिरहनु भएको छ। अलिकति हिँड्नै पर्छ अरे, स्वास्थ्यलाई पनि फाइदा हो। 15 मिनटमा पुग्छ भने 8:19 गयो। हेरौँ कति मिनटमा पुग्छ। बास्केटबल प्लेग्राउन्ड पनि छ यहाँ। हाम्रो पिकनिक स्पट पनि आइपुग्नै लाग्यो। ल हाम्रो गन्तव्य स्थल चाहिँ आइपुग्यो। दर्शक महानुभावहरु, यही हो हाम्रो पिकनिक स्पट। चिया पाउरोटी रेडी भइसकेको छ भने त्यता चिया पाउरोटी रेडी हुँदैछ। नाच्ने ठाउँ भनेको तपाईँको यहाँ हो है। हेर्नुहोस्, बास्केटबल खेल्न मन लाग्छ भने यहाँ छ है। कस्तो महसुस भइरहेछ? राम्रो है। राम्रो, एकदमै राम्रो, एकदम राम्रो। अनि खै त हामी पहिला आइपुग्यौँ क्या? हामी फर्स्टमा, सबैभन्दा पहिला आइपुग्यौँ। चिया पाउरोटी रेडी भइसकेको छ। ए राइट। ल अरू कार्यक्रम यता हुँदैछ है। ल हाम्रो शशी दिदी पनि मादल बोकेर आइसक्नु भएको छ। मादल बादिका के भन्छ? मादल बजाउनेलाई के भन्छ दिदी? के भन्छ? तपाईँले बजाउनुहुन्छ हुन्न? नाच्नु चाहिँ हुन्छ। ल माइक पनि लिएर आउनु भएको छ। ल गीत गाउनेलाई माइक छ, बजाउनेलाई मादल छ, नाच्नेलाई यता खुट्टा छ है। भर्खरै हो। पहिला दिदी आउनुभयो, त्यसपछि भिनाजु आउनुभयो। दर्शक महानुभावहरु, अनि मेरो कथा भन्नु पर्दा चाहिँ म 11 बजे चढेँ भिनाजु, 12 बजे आइपुगेँ। सत्य हो फेरि यो। भनिदिनु त कसरी मामा, कसरी भनिदिनु त? 11 बजे चढेको अनि बिहान 12 बजे आइपुगेछ। राम्रो कुरा। हाम्रो चिया पाउरोटी यता बन्दैछ है। तगडा छ मादल। यता मादल मादल भएर के गर्ने ठाउँ रहन्छ छ हौ। त्यो त्यत्रो छ, त्यता पनि त छ। अलिक कम मादल कतिको बच्चा भनेर चेक गर्दै हुनुहुन्छ मामाले। बज्ने रहेछ बच्चा। ए
हाम्रो शिव मामा पनि आइसक्नु भएको छ हाम्रो एकदम म आइसक्नु भएको छ ल अब हाम्रो म मामा बनेको धेरै वर्ष भयो हजुर भान्जा धरतीमा आउनु बित्तिकै म पनि मामा बनिहालेँ हजुर ल अब हामी एकछिन तलतिर पुगेर आउँछौँ यतापट्टि हाम्रो खानपान तयार हुँदैछ यो चाहिँ हाम्रो चौरही यताबाट उहाँहरूको कुर्सी हो यो चाहिँ अब उहाँहरूले उता राख्नुहुन्छ त्यसपछि अहिले नाच्ने गाउने कार्यक्रम यहाँ हुन्छ उहाँको कान्छो भाइ पनि मेरो काका भने क्या सबैजना हाल्थे हाम्रो वरिष्ठ इलेक्ट्रिसियन भिनाजु हुनुहुन्छ है स्पिकरको काम गर्नु लाग्दै हुनुहुन्छ चार्ज गर्नु लाग्दै हुनुहुन्छ त्यहाँदेखि यतापट्टि यस्तो छ है पानी छैन भन्नुहुन्छ नि पानी ट्याङ्की चाहिँ छ दर्शक मान भएपछि माथि हेर्नु अब हामी सूर्य विनायक मन्दिर चाहिँ जानको लागि चाहिँ हामी हिँड्दैछौँ अरू कार्यक्रम भने हुँदै गर्छ अरू दर्शक महानुभावहरू आइपुग्नु भएन क्या त्यही भएर अब हामी त्यहाँ सूर्य विनायक मन्दिर यसो दर्शन गरेर अनि हामी फर्किन्छौँ हजुर हामी अब मर्निङ वाक बिहानको हिँडाइ शुद्ध नेपालीमा भन्दा ल त सूर्य विनायक मन्दिर जाने गेट पनि सके केही भन्ने हो ल प्यारो प्यारो दर्शक महानुभावहरू अहिले हामी सूर्य विनायकको गेटनिर छौँ अब हामी भित्र प्रवेश गर्नै लागिरहेका छौँ तपाईँले स्पष्ट रूपमा यहाँ देख्न सक्नुहुन्छ फुलहरू पूजाको सामग्रीहरू यतापट्टि लड्डुहरू मूलद्वार यता रहेको छ है दुईटा यता एकपट्टिबाट छिर्ने उतापट्टिबाट निस्किने यहाँ छेउमा भगवान हुनुहुन्छ भगवानको मूर्ति हुनुहुन्छ भगवान भन्दा पनि के छ यतापट्टि यतापट्टि यसको नाम के हो काफल यसको नाम स्ट्रबेरी हो अमला छुर्पी यता है ल तपाईँहरू आउनुभयो भने चाहिँ उहाँको किनिदिनु होला ल विज्ञापन पनि गरिदिएँ मैले हामी अहिले सूर्य विनायक मन्दिर जाने खोडकिलामा छौँ खै त मामा माइजूहरू आउँदै हुनुहुन्छ पूजाको सामग्री लिएर चाहिँ माइजू आइसक्नु भएको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ माइजूले गरेपछि अब के अरे बाँदर छ है बाँदर टुप्पामा खेतमा पानी हाल्यो भने टुप्पो हरियो हुन्छ अरे ल अब मामा माइजूले पूजा गरेपछि अब भान्जालाई यसै हुने नै भइगयो होइन उतापट्टि बाँदरले हिँडिरहेछ ताक परेर हिँडिरहेछ चराहरूले हामीलाई भनि पनि रहेछन् ल है बाँदर आउँदैछ होस गर्नु होला भनेर ल है एकदम होस गर्नु होला बाँदरले आ गरिरहेछ के खानु खोज्यो हो बचाउनु है बचाउनु उता बाख्रा त डराइसक्यो खसी हो कि बोका हो यहाँ पूजा गर्न लाग्यो पूजा गर्छु नि त पूजा हुन्छ ल अब हामी भित्र प्रवेश गऱ्यौँ घन्टी पनि बज्यो चितवनको मान्छे अझै घन्टी धेरै बजाउनु मन लाग्छ बोकाले झन्डै लडाइदिए ल क्यामेराले नखिच्नु त भने होइन नि सूर्य विनायकको मन्दिर देख्न सक्नुहुन्छ गणेश भगवानको यतापट्टि लाइन छ है भोट हाल्न लाइन होइन यो लाइन भनेको मन्दिर दर्शन गर्नको
दिनको लागि हो ल हाम्रो साइलोमा पनि आइसक्नु भएको छ पछाडि लक्ष्मी र पार्वती सँगै भए तपाईँले टिभीमा मात्र देख्नु भएको थियो होला आज यी प्रत्यक्ष देख्न पाउनुभयो खै लक्ष्मी र पार्वती खै त मन्दिर ए मन्दिर जानुभएको छ ल के छ त मामा भेट्ने ठिक छ भन्छ आयो त्यो एकदम खुसी लाग्यो ल यहाँ हामी सबैजना जम्मा हुँदैछौँ तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ डाँडाघारीको पिकनिक हुँदैछ ल अलि मासतिर यहाँबाट यस्तो उते यसको पछाडि बजाउनु ल भिनाजुले चाहिँ सुरु गरिसक्नु भएको छ है हाम्रो प्रयासले पनि नाच्ने प्रयास गर्दैछ हैन नाच्ने प्रयास गरिरहेछ प्रयासले मैले भने अन्डाको अहिलेसम्म फुल भनेर फुल भनेको भगवानको मन्दिरमा शुद्ध चढ्छ अन्डा भेजिटेरियन के अगाडि सुरुमा अन्डा ल्याएको थियो अनि कुखुरा ल्याएको थियो होटलमा त उत्पादन चाहिँ पहिले फुल भयो मन्जानी हजुर त्यसको प्रमाण सहित देखेको अन्डा पहिले भयो अन्डा पहिले भयो अरे एक अन्डा भने सिंगल कोष हो एक कोष अन्डै पहिला हो ल प्यारा प्यारा दर्शक मान भएपछि तपाईँहरूलाई के पहिला लाग्छ तपाईँले त्यहाँ युट्युबमा के अरे तल कमेन्ट गरिदिनु होला भिडियोलाई माया गरिदिनु होला बाउ पहिला जन्म कि छोरो पहिला जन्म है सानो बनाउने कसरी यसरी चिया खाइसकेपछि के छ यो चिया सबै निखार्ने यसो गरेर यसलाई सानो पारेपछि हेर्नुहोस् त्यत्रो हुन्छ त्यत्रो यसले रोको भर्यो न के ओगटेन 100 जनाको एउटा प्लास्टिकमा अड्छ ल भान्जीले जहिले मामा भन्छन् त्यसपछि बिहा गर्छु भनेर चाहिँ मैले यहाँ भनेको छु अब भान्जीले मामा भन्न लागेको छु ल भजनको कार्यक्रम चाहिँ यहाँ हुँदैछ बरेका फास्ट मृग भनेपछि हाँस्छन् ल खानपानको कार्यक्रम चाहिँ ब्रेकफास्ट चाहिँ यहाँ हुँदैछ तीव्र रूपमा यतापट्टि चियाको कार्यक्रम हुँदैछ पाउ अनि रोटी खानला पाउ रोटी पाउनु भयो अनि पाउ रोटी ल यतापट्टि मादल पनि छ है उतापट्टि भान्जी छिनु दाइ हुनुहुन्छ ल परबाट दाल भिना चाहिँ आउनु भएको छ हो कुद्दै दिदी पनि आउँदै हुनुहुन्छ ल दर्शकमा आउनु भएपछि भनिदिनु पर्यो एकचोटि प्यारा प्यारा दर्शकमा आउनु भएपछि सबजनालाई प्यारा प्यारा दर्शकमा आउनु भयो ह्यापी पिकनिक ल नारायण ल अब यहाँ यति भए हुन्छ चम्चा दर्शकमा आउनु भएपछि चना तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्याज चाहिँ छ कि छैन प्याज सबै भिडियो बनाउनु पर्यो नि हाम्रो आकृति बहिनी यता छ नि ए एउटा अन्डा खाइ पनि सकिन् ए भर्खर खान लागेको छिन् ल यस्तै छ दर्शकमा आउनुभयो भने आउने क्रम जारी छ हामीसँगै रहनु होला राम्रो हो त भन्नु सप्ताहमा पनि त्यस्तो कम्पिटिसन छ भनेपछि अब यति दिन्छ भन्नु होइन त्यति दिनै पर्छ प्रमाणपत्र दिनु पर्यो नि तपाईँ भलाकुसारी भइरहेछ दर्शकमा आउनुभयो
कमला भन्नु न आउन कमला माइजू घोडैमा टुकटुक गरेर लिन आउँछन् घरमा टुकटुक गरेर दिदी बस्ने झालरीमा सुक्सुक गरेर आउन कमला आउन कमला आउन बिमला खुसीले नाचौँ दर्शनको कार्यक्रम चाहिँ भइरहेछ दर्शन सभामा कार्यक्रम बिस्तारै संख्याहरू बढ्दैछ अब स्पिकर पनि बज्छ त्यसपछि अब स्पिकर बजेपछि नाच्नु पर्छ फेरि फेरि अहिले दोहोऱ्याउनु त फेरि दोहोऱ्याउनु वनभोज कार्यक्रममा पाल्नु हुने सम्पूर्ण हाम्रो परिवारहरू प्यारा परिवारहरू अब हामी यतिमा मात्र सीमित नभएर नाचगानको पनि अब विशेष कार्यक्रम गर्नुपर्छ कार्यक्रम हुन लागेको छ नाचगान प्रोग्रामको चाहिँ हाम्रो दाजुले एउटा गीत गाइसक्नु भएको छ अब फेरि त्यही गीतलाई निरन्तरता दिनुहुन्छ भन्ने अब आउन बिमला होइन आउन बिमला भन्ने गीत चाहिँ उहाँले पूर्ण रूपले अब फेरि सुरुवातदेखि बजाउँदै हुनुहुन्छ माइक अगाडि राखेर दाजुलाई चाहिँ अब गीत गाउन लाउने हो सबजना नाच्यो सबले ताली पड्काइदिउँ ल ताली सबले ताली ल म्यारिजको कार्यक्रम चाहिँ यता भइरहेछ है कति माल पर्यो ल प्रयास पनि बस्नु पर्यो म्यारिज खेल्ने प्रयास गर्नु पर्यो बे हुँदैछ बे म्यारिज बसु है फलास खेल्नुपर्छ फलास अब नेपालमा कहाँ फ्रान्स खेल्नु टोलीहरू कता मन्दिरतिर गएको भन्ने सुनिरहेको थियो सुन्नमा मान्छे हरायो भनेर पनि हामी भन्न गइरहेको थियौँ